साथीहरु तपाईलाई मेरो यस माइन्ड टेक च्यानलमा तपाईहरुको लागि यस च्यानलमा नयाँ टेक्निकको भिडियोहरु हालिरहेको हुन्छु। टेक्निकको लागि भिडियो केही चाहिन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि थिच्नुहोस्। तपाईहरुलाई म आज सिकाउन गइरहेको छु कि फेसबुकमा कसरी स्माइल नेम राख्ने भनेर। सबैभन्दा पहिले तपाईले आफ्नो फेसबुक लाइट ओपन गर्नुपर्ने हुनेछ र फेसबुक लाइट ओपन गरेपछि यहाँ 3 डटमा तपाईले लेख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुहोस् र यहाँ 3 डटमा क्लिक गरेपछि सेटिङमा क्लिक गर्नुहोस् र यहाँ सेटिङमा क्लिक गरेपछि पर्सनल इन्फर्मेसनमा क्लिक गर्नुहोस् र पर्सनल इन्फर्मेसनमा क्लिक गरेपछि तपाईले यहाँनेर नेमको एडिट भन्ने साइडमा अप्सन देख्नुहुन्छ। यहाँनेर एडिटमा क्लिक गर्नुहोस् र यहाँनेर तपाईले लेख्न सक्नुहुन्छ फर्स्ट नेम र लास्ट नेम भनेर। तपाईले यहाँ फर्स्ट नेममा चाहिँ तपाईले स्पेस जापानिज स्पेस हाल्नु पर्ने हुन्छ र यहाँनेर हामीले जापानिज स्पेस तपाईलाई डिस्क्रिप्सनमा दिनेछौँ र यहाँनेर मैले आफ्नो जापानिज स्पेस यहाँनेर कपी गरिसकेको छु र तपाईले आफ्नो नेम राख्नु पर्दाखेरि क्यापिटल नेममा राख्नुपर्ने हुनेछ, क्यापिटल अक्षरमा। र यहाँनिर देख्न सक्नुहुन्छ मैले जस्तो गर्छु तपाईले पनि त्यस्तै गर्नुहोस् र यहाँ आफ्नो नाम के राख्न चाहनुहुन्छ। मैले चाहिँ यहाँनिर स्याम राख्न चाहे र मैले हेर्नुहोस् यसरी ठुलो यस राख्नुहोस्, क्यापिटल यस र यहाँनिर जापानिज स्पेसलाई पेस्ट गर्नुहोस् र यहाँ फेरि त्यस्तै गरेर आफ्नो पुरा गर्नुहोस् फर्मेटहरू। र यहाँनिर तपाईले आफ्नो लास्ट नेम चाहिँ स्यामको यस वाइ एम स्यामको चाहिँ यहाँ लास्टमा लेख्नु पर्ने हुन्छ। लास्ट नेममा राख्दाखेरि तपाईले राख्नुहोस् र यहाँनिर यहाँ हाम्रो फेरि जापानिज स्पेस राख्नुहोस् र यहाँ जापानिज स्पेस राखेपछि तपाईले फेरि अर्को राख्नुपर्ने हुनेछ। यहाँनिर स्माइलको सिम्बल र यहाँनिर स्माइलको सिम्बल कपी गर्नुहोस् र यहाँनिर सिम्बल ल्याएर राख्नुहोस् र यहाँ हामीले रिभ्यू चेन्जमा राख्नुपर्ने हुनेछ किनकि हामीलाई यो चेन्ज गर्नको लागि हामीलाई जापानको सर्भर चाहिन्छ र सबैभन्दा पहिले हामीले जापानको सर्भर गर्नको लागि हामीले VPN युज गर्नुपर्ने हुन्छ। र तपाईले VPN तान्नको लागि आफ्नो प्ले स्टोर ओपन गर्नुहोस् र प्ले स्टोरमा सर्च गर्नुहोस् सुपर VPN भनेर र यहाँनिर सुपर VPN इन्स्टल गर्नुहोस् र यहाँनिर सुपर VPN इन्स्टल हुँदैछ र यहाँनिर सुपर VPN इन्स्टल भएपछि तपाईलाई मैले जुन प्रोसेस गर्न भन्छु त्यही गर्नुहोस् र यहाँ हाम्रो सुपर VPN इन्स्टल भइसकेको छ। तपाईहरुलाई यस्तै टेक्निकलको भिडियोको लागि केही भिडियोहरु चाहिन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि थिच्नुहोस् र आफ्नो साथीहरुसँग पनि शेयर गर्नुहोस्। र यहाँनिर तपाईले मैले आफ्नो VPN ओपन गरिसकेको छु र यहाँ ओपन भइरहेको छ र यहाँ ओपन भएपछि हामीले जापानको सर्भरमा कनेक्ट गर्नुपर्ने हुन्छ र यहाँ देख्नु तपाईले यहाँनिर लाइनमा यहाँनिर क्लिक गर्नुहोस्। मैले यहाँ क्लिक गरेर यहाँनिर जापानमा क्लिक गर्नुहोस् र यहाँ जापानमा क्लिक गरेपछि यहाँनिर रिक्वेस्ट माग्छ र यहाँ ओकेमा क्लिक गर्नुहोस् र यहाँ कनेक्टिङ भइरहेको छ। हाम्रो यहाँ केही समय लाग्छ र कनेक्ट हुन्छ र यहाँनिर हाम्रो कनेक्ट भइसकेको छ र हामीले कनेक्ट भइसकेपछि हामीले ब्याक गर्नुपर्ने हुन्छ र यहाँ ब्याक गर्नुहोस्। हाम्रो जापानको सर्भर कनेक्ट भइसकेको छ र यहाँ ब्याक गरेर हाम्रो फेरि फेसबुक लाइटमा जानुपर्ने हुन्छ र फेसबुक लाइटमा जानुहोस्। फेसबुक लाइटमा गएपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रिभ्यू चेन्ज भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर रिभ्यू चेन्ज गर्नुहोस्। यहाँनिर चेन्जमा क्लिक गरेपछि तपाईँले यहाँनिर आफ्नो पासवर्ड माग्छ र तपाईँले पासवर्ड राख्नुहुन्छ किनकि मैले पासवर्ड देखाउन चाहिनँ। यहाँनिर सिम्पली मैले आफ्नो पासवर्ड राखिरहेको छु। पासवर्ड राखेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर सेभ चेन्जमा भनेर यहाँनिर सेभ चेन्ज भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेरो नाम स्याम भनेर आइसकेको छ। स्माइलमा फेसबुक ओपन गरेर हेर्न सक्नुहुन्छ यहाँ नाम चेन्ज भयो कि नै। सिम्पली यहाँनिर मैले फेसबुक लाइट ओपन गरेर तपाईँले यहाँ देख्न सक्नुहुनेछ मेरो नेट स्लो छ र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले मेरो नाम चेन्ज भइसकेको छ। यस्तै टेक्निकको भिडियोको लागि मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई पनि थिच्नुहोस् र आफ्नो साथीहरूलाई यो भिडियो सेयर गर्नुहोस्।